यसको लागि हामी अलिकति इतिहासतिर जानुपर्छ हेर्नुहोस्, इतिहास फर्किनुपर्ने हुन्छ। कुनै पनि देशको अवस्था त्यसै आउँदैन। म एक दुईवटा घटना जोड्न चाहन्छु। तपाईँको 1960 मध्य पूर्वको देश लेबनान विश्वको सुन्दर सहर थियो हेर्नुहोस्। त्यो लेबनान पर्यटकको लागि त यति प्रख्यात थियो कि तपाईँको विश्वमा धेरै पर्यटकहरू आउँथे। जब त्यहाँको राजनीतिक व्यवस्था परिवर्तन भयो, त्यसपछि तपाईँको त्यहाँ सिया शून्य र अन्य जातिका मान्छेहरूले राज्य गर्न थाले। सियालाई एउटा पद, शून्यलाई अर्को पद, र अन्य जस्तो तपाईँको क्याथोलिकहरू उनीहरूलाई अर्को पद, राज्यको स्ट्रक्चर नै बाँडियो हेर्नुहोस्। त्यो बाँडिसकेपछि त्यहाँको भ्रष्टाचार यस्तो यति चुल्लम रूपमा त्यो देश डुब्यो हेर्नुहोस्। स्थिति कहाँसम्म पुग्यो भने तपाईँले ब्याङ्कमा डिपोजिट गरेको पैसा झिक्नको लागि अर्को मान्छेले डिपोजिट गरिसकेपछि मात्र तपाईँले झिक्न पाउने भयो हेर्नुहोस्। स्थिति यहाँ पुगिदियो भयो के भन्नुहुन्छ भने त्यहाँका राजनीतिक नेतृत्वले चाहिँ त्यो देशलाई तपाईँको टोटली परनिर्भर बनाइदिए। लेबनानको कुरा गर्नुभयो, लेबनान परनिर्भर बनाइदिए र त्यहाँ तपाईँको त्यहाँको त्यो सारा सम्पत्ति जे जति आउँथ्यो त्यो सबै विदेशमा ट्रान्सफर गरिदिएन। त्यो देशमा त लगान नै भएन,